नमस्कार सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आजको विषयवस्तु एकदम राम्रो हुनेछ, त्यसैले तपाईहरु चाहिँ स्किप नगरिकन चाहिँ हेर्दिनु होला। स्किप गर्न चाहिँ मिल्दैन है। र आज चाहिँ म युट्युब भिडियोको बारेमा चाहिँ कुरा गर्दै छु र यो अहिले चाहिँ जुन तपाईहरु युट्युबमा चाहिँ हेर्नुहुन्छ भने सब्स्क्राइबर बढाउने यसको बारेमा चाहिँ म एकदम पूर्ण रूपमा चाहिँ तपाईहरुलाई भन्ने छु यो भिडियोमा। त्यसैले तपाईहरु चाहिँ हाम्रो भिडियोलाई सब्स्क्राइब, लाइक, शेयर, कमेन्ट चाहिँ अवश्य गरिदिनु होला है। तपाईहरुलाई थाहा छ जब हामी युट्युबमा गएर सर्च गर्छौं हाउ टु इन्क्रिज सब्स्क्राइबर, धेरै नै भिडियोहरु आउँछ है, धेरै नै भिडियोहरु आउँछ। अब कुन हेर्ने कुन नहेर्ने चाहिँ एकदम धेरै आउँछ। तर चाहिँ त्यो भिडियोमा सबै भिडियोले त म नभनौं, किनकि धेरैले चाहिँ राम्रो इन्फर्मेसन पनि दिएको छ र धेरै यस्ता भिडियोहरु छन् जसमा चाहिँ गलत तरिकाले चाहिँ सब्स्क्राइबर बढाउने कुराहरु चाहिँ भनिएको छ। जस्तै चाहिँ पैसा दिएर चाहिँ सब्स्क्राइबर बढाउने, त्यसपछि चाहिँ भ्युज बढाउने, वाच टाइम घण्टा चाहिँ पूरा गर्ने, अनि युट्युबलाई मोनेटाइज गर्ने भन्ने कुराहरु चाहिँ भनिएको छ। तपाई एकछिन आफै सोच्नुस् त, यदि चाहिँ हामीले पैसा दिएर युट्युबको सब्स्क्राइबर बढायो भने हाम्रोमा त 1000 सब्स्क्राइबर पुग्छ, 4000 वाच टाइम पनि पुगिहाल्छ। तर यो त्यति गरेर चाहिँ हामी युट्युबबाट चाहिँ पैसा कमाउन सक्छौं, इन्कम गर्न सक्छौं? सायद तपाईको पनि जवाब होइन हुन्छ। किनकि जबसम्म हाम्रो भिडियोमा भ्युज आउँदैन तबसम्म चाहिँ एड्स चाहिँ हाम्रो च्यानल के भन्छ युट्युब भिडियोमा चाहिँ चल्दैन। एड आएन भने चाहिँ हाम्रोमा चाहिँ इन्कम जेनेरेट हुँदैन। तर तपाईहरु अब भिडियो हेर्दाखेरि युट्युबमा मन त गदगद हुन्छ कि यसरी चाहिँ बढाएपछि पनि हुन्छ, तर होइन, त्यस्तोबाट चाहिँ सावधान हुनुस्। यदि कुनै एप्लिकेसन अथवा कुनै वेबसाइटबाट पनि हामी सब्स्क्राइबर गेन गर्न सक्छौं, त्यस्तो सब्स्क्राइबर चाहिँ कुनै कामको हुँदैन। 1 दिन 2 दिन 4 दिन 10 दिनसम्म चाहिँ सब्स्क्राइबर रहन्छ, पछि गएर त्यो सब्स्क्राइबर आफै डाउन भएर जान्छ, आफै चाहिँ हटेर जान्छ। त्यो चाहिँ के हुन्छ भने एउटा टेक्निक हो कि हामी हाम्रो वेबसाइटलाई चाहिँ ट्रेन्डमा ल्याउने चाहिँ एउटा मात्र चाहिँ त्यो एउटा के भनौं हामी त्यसलाई फर्जी काम हो है। त्यस्तोहरुमा चाहिँ पर्नु हुँदैन यदि युट्युबको लागि भिडियो बनाउनु हुन्छ भने। किनकि युट्युबको पोलिसीले भनिएको छ कि त्यस्तो सब्स्क्राइबर तपाई खोज्नुस् जसले चाहिँ नियमित रूपमा अथवा जसले चाहिँ भिडियोहरु चाहिँ तपाईको हेर्छ त्यस्तो व्यक्तिलाई चाहिँ तपाई सब्स्क्राइबर बनाउँदा राम्रो हुन्छ। र त्यस्तो व्यक्ति चाहिँ सब्स्क्राइबर हुँदा तपाईको भिडियोको लागि चाहिँ राम्रो हुनेछ। किनकि हामी चाहिँ भिडियो डेली चाहिँ अपलोड गर्छौं, हाम्रो भिडियोमा चाहिँ डेली भ्युज आउनु पर्यो। मात्रै चाहिँ भिडियो बनाउँदै गयो भ्युज आएन भने त्यसको पनि कुनै भ्यालु हुँदैन। तर यस्तो समस्या खास गरेर जुन नयाँ युट्युबरहरु हुन्छ, जब युट्युब च्यानल सञ्चालन गर्छ त्यतिखेर चाहिँ यस्तो समस्याहरु धेरै नै फेस गर्नुपर्छ। त्यतिखेर चाहिँ एकदम समस्याहरु भइराखेको हुन्छ है। त्यसपछि चाहिँ अर्को कुरा गर्दाखेरि अब जुन हामी यस्ता धेरै मेसेजहरु रहेको छ, जस्तै अब नाम त नभनौं, ग्रामहरु छ है, त्यसमा चाहिँ सब्स्क्राइबर मलाई सब्स्क्राइब गर्नुस्, तपाईलाई सब्स्क्राइब गरिदिन्छु भनेर पनि चाहिँ एकदम भनिराखेको हुन्छ। तपाई सब्स्क्राइब गरेर हेर्नुस्, तपाईको पनि सब्स्क्राइब गर्छ, तर 2-4 दिन पछि अथवा त्यही दिन 1 घण्टा पछि तपाईलाई अनसब्स्क्राइब गरेर गइदिन्छ। त्यस्तो सब्स्क्राइबर लिएर के गर्ने? किनकि तिनीहरु चाहिँ खास गरेर त्यहीमा व्यस्त रहन्छ। उनीहरुलाई युट्युबसँग कुनै मतलब, यदि सब्स्क्राइब गरे पनि उनीहरु चाहिँ अर्को भिडियो अर्को सोशल मिडियाको लागि चाहिँ भिडियोहरु बनाइराखेको हुन्छ भने युट्युबको तपाईको त्यस्तो सब्स्क्राइबर लिएर तपाई के गर्नुहुन्छ? तपाईमा भ्युजै आउँदैन। युट्युब भिडियो अपलोड गर्नुको मुख्य कारण एउटा मात्र हुन्छ कि हाम्रोमा भ्युज आओस्। किनकि युट्युबको मुख्य पोलिसी भनेको चाहिँ भ्युज जति आउँछ त्यति इन्कम हुन्छ तपाईलाई। यदि भ्युजै आएन भने तपाईलाई के इन्कम हुन्छ? तपाई आफै सोच्नुस् त। यदि कुनै कम्पनीले तपाईलाई काम दियो भने तपाईले काम गर्नुहुन्छ भने अनि नै तपाईलाई कम्पनीले पैसा दिन्छ। यदि कामै गर्नुहुन्न भने तपाईले कसले पैसा दिन्छ?
त्यस्तै हो। यदि त्यस्तो सब्सक्राइबर भए पनि हाम्रो भिडियो हेर्दैन भने हाम्रो भ्युज कहाँबाट आउँछ? आउँदैन। त्यसैले चाहिँ यस्तो फर्जीबाट चाहिँ सचेत बनौँ र आफैले चाहिँ यस्तो कन्टेन्ट बनाउनुहोस् कि जसबाट चाहिँ सब्सक्राइबर आफै चाहिँ आउँछ, डेली हाम्रो भिडियो हेर्छ, तर इन्फर्मेसन चाहिँ एकदम राम्रो दिनुहोस्, सही इन्फर्मेसन दिनुहोस्, अनि मात्रै चाहिँ हुन्छ। अब चाहिँ जथाभावी आएर चाहिँ भनिदिने, गरिदिने, त्यस्तोमा चाहिँ तपाईँको च्यानल केही दिनको लागि हुनसक्छ, ट्रेन्डमा आउँछ, तर चाहिँ पछि गएर च्यानलमा धेरै नै असर पुग्छ। त्यसैले चाहिँ त्यस्तोबाट पनि सावधान हुन एकदम जरुरी छ। आशा छ तपाईँहरूलाई आजको भिडियो चाहिँ राम्रो लाग्यो होला। राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिकन